आई मिस माई एक्स कहिलेकाहीँ होइन, किनकि मेरो होमवर्क गरिदिनु सजिलो भन्थ्यो। क्विन अफ रोमान्स हुन्छ नि, सबसँग नाम जोड्नु थाल्यो होइन। सानैदेखि मलाई केही हुने बित्तिकै म एउटा लेटर लेख्थेँ, मेरो साथीहरूले चाहिँ लाइक केही हुने बित्तिकै मम्मीले लेटर लेखिहाल्छ भन्थ्यो होइन। मलाई अनमोल केसी एकदमै मनपर्छ किनकि नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्ममा। म सृष्टि छु र आज मसँग तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ एकदमै सुन्दरी, तपाईँहरूले एकदमै मन पराउनु भएको छ, एकदम लोकप्रिय, एकदम फेमस, एकदम चर्चित गुडिया रानी यानि कि सुहाना थापा हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। हरे कृष्ण। के छ त हालको? एकदमै ठिक छ हजुरको, एकदम ठिक छ। अनि आज कुर्ता सुर्ता लगाएर होइन, एकदमै म कुर्थामा म सधैँ हुन्छु किन, अनि फिल्ममा त पुरा सर्ट सर्ट लगाएर होइन एकदम स्टाइलिस देखिनु भएको थियो, रियल लाइफमा चाहिँ किन कुर्था? त्यो मेरो क्यारेक्टर पनि त्यस्तै हो, यो रियल लाइफको क्यारेक्टर हो। अनि उता युएसतिर घुम्दा चाहिँ के हुन्छ त्यति बेला चाहिँ? त्यति बेला चाहिँ म जस्तो देश त्यस्तै भेष नै हुन्छ होइन, किनभने त्यहाँ कुर्ता लगाएर हिँड्यो भने हेप्ने चान्सेस धेरै हुन्छ, त्यही भएर अभोइड नै गर्छु म सकेसम्म। कुर्ता हुँदा चाहिँ होइन, कुर्ता चाहिँ कहिले कहिले लाउनुहुन्छ? फेस्टिभलहरूमा त लाउनुहुन्छ होला, फेस्टिभल सिजनहरूतिर होइन। घरभित्र बस्दाखेरि लगाइ नै रह हुन्छु र बाहिर जाँदाखेरि मात्रै चेन्ज गर्नुपर्छ, किनभने त्यहाँ अलि रेसिजमको प्रब्लम धेरै नै छ त नभन मार्न त्यस्तै त्यस्तै छ हजुर। ए मेरो हजुर 3 पनि रिलिज भइसकेको छ होइन, एकदमै राम्रो व्यापार पनि गरिरहेको छ र एकदमै राम्रो फिडब्याक पनि पाइरहेको छ होइन ओभरअल सबै कुरामा, र अनमोल र सुहानाको जोडी पनि एकदमै रुचाइएको जोडी यो वर्षको होइन, र त्यस पछाडिको होइन पोस्ट त्यो फिल्म रिलिज पछाडिको चाहिँ कस्तो कस्तो रेस्पोन्सहरू आइरहेको छ? एकदमै हुन्छ नि आफूलाई एकदम इमोसनल बनाएको, यो वाओ हुन्छ नि मलाई, मैले पनि यस्तो कम्प्लिमेन्ट पाएँ मेरो डेब्युट मुभीमै भन्ने टाइपको चाहिँ त्यस्तो मेसेजहरू के पाउनुभयो? मेरो लागि चाहिँ प्रिमियर नाइट चाहिँ एकदमै मेमोरेबल रह्यो, किनभने त्यहाँ हाम्रो इन्डस्ट्रीमा पहिल्यैदेखि भइरहेकोहरू सबैजना हुनुहुन्थ्यो होइन, जस्तै हाम्रो करिश्मा दी, दिपा दीदेखि लिएर सबैजनाले त्यो एउटा अप्रिसिएसन देखाइदिनु भयो कामको टुवर्ड्समा, त्यसले चाहिँ म एकदमै मोटिभेट कि भयो कि भने ल फाइन अब म यो इन्डस्ट्रीमा केही गर्न सक्छु है भनेर, त्यो चाहिँ एकदमै मेरो लागि मेमोरेबल हो। र त्यसको साथसाथै मुभी रिलिज भएपछि जब मैले मेसेज पाउन थालेँ नि, मेसेजमा पनि सबजना पहिला बोल्नुभन्दा अगाडि हरे कृष्ण भन्नुहुन्थ्यो होइन, त्यही खुसी पनि लाग्यो र एकदमै मोटिभेट भएको छ। ट्रेन्ड चल्यो है हरे कृष्णको? हुन्छ हजुर, चलि नै भन्नुपर्छ, सबले हरे कृष्ण नै भन्नुहुन्छ होइन, अनि एकदम खुसी पनि लाग्छ भगवान्को नाम सम्झिँदा। एकदमै जल्ली मुडमा हुनुहुन्छ होइन, हामी यहाँसँग चाहिँ थोरै एउटा सानो गेम खेल्छौँ, यो गेम चाहिँ होइन फिल्म द ब्ल्याङ्क्स रहेको छ, म यहाँलाई हाफ सेन्टेन्स भन्छु, यहाँले त्यो फुल गर्नुपर्ने छ सेन्टेन्स आफ्नो ओपिनियनमा। सो रेडी हुनुहुन्छ होइन? एक्साइटेड? एक्साइटेड। फर्स्ट सेन्टेन्स रहेको छ, कहिल्यै सोचेको थिइनँ कि म कृष्ण भक्त हुन्थेँ। एक्टर हुनुभन्दा पहिला म स्टुडेन्ट थिएँ। स्टुडेन्ट हजुर। अरू केही गर्नुभएको थिएन? अनि अल्छी थिएँ। गुड। सुहाना थापाको बारेमा चाहिँ सबैले हुन्छ नि थाहा पाउनुपर्ने एउटा कुरा, म कृष्ण भक्त हो। अलमोस्ट सबैलाई थाहा नै भइसक्यो। अझै एउटा टाइपको हुन्छ नि, अझै पनि यो चाहिँ थाहा पाउनु पर्छ, म भेजिटेरियन हौ, त्यो पनि थाहा भइसक्यो, सिक्रेट खोलिदिनु पऱ्यो, थाहा पाउनु हो भन्ने थाहा भइसक्यो होइन, कृष्ण भक्त भन्ने थाहा भइसक्यो, म सिङ्गल हो, द्याट्स गुड। यो चाहिँ धेरैलाई क्लियर भयो हजुर। सानोदेखि नै म चुकचुके बादर थिएँ। मेरो हिडन ट्यालेन्ट यो हो कि र देखाउनु पनि पर्छ, त्यो बाहिर आइसक्यो, त्यो हिडन नै छैन, सबले हेरिसक्नु भयो स्क्रिनमा होइन, होइन त्यो बाइकको हिडन ट्यालेन्ट अरू त छैन, म त्यस्तो हुन्छ नि केही एउटा इन्ट्रेस्टिङ हेबिट हुन्छ नि मलाई लेख्न एकदमै हेबिट भन्ने टाइपको हुन्छ नि। ए मलाई लेख्न चाहिँ एकदमै मनपर्थ्यो होइन, सानैदेखि मलाई केही हुने बित्तिकै म एउटा लेटर लेख्थेँ, मेरो साथीहरूले चाहिँ लाइक केही हुने बित्तिकै मम्मीले लेटर लेखिहाल्छ भन्थ्यो होइन, त्यही भएर मेरो राइटिङ स्किल चाहिँ राम्रो छ, हुन्छ म लेख्न तयार। मलाई अनमोल केसी एकदमै मनपर्छ किनकि ऊ कृष्ण भक्त हो, त्यही भएर बाहेक अरू कुरा ऊ भेजिटेरियन हो। यो क्षेत्रमा आइसके पछाडि होइन मैले थाहा पाएको एउटा कुरा, फेम इज नट एज इजी एज इट सिम्स, धेरै हार्डवर्क छ पछाडि। यो क्षेत्रमा आइसके पछाडि होइन एक्टर्सहरूसँग नाम जोडिँदा चाहिँ मलाई ए केमिस्ट्री रुचेछ जस्तो लाग्छ,
लाग्दैन अब पछि होइन अझै धेरै मुभी गर्नु होला यहाँले फ्युचरमा होइन, त्यति बेला चाहिँ डिफ्रेन्ट एक्टरसँग डिफ्रेन्ट टाइममा नाम जोडियो भने चाहिँ त्यति बेला चाहिँ के होला त्यो, त्यसको लागि सबै रेडी हुनुहुन्छ कि नै? क्विन अफ रोमान्स हुन्छ नि सबसँग नाम जोड्नु थाल्यो भने त, सरी किङ अफ रोमान्स अन्त एसआरके जोसोज रोमान्टिक दिन आउँछ त्यस्तो राम्रो इन्भाइरोमेन्ट मलाई शाहरुख खान धेरै मनपर्छ, अनेस्टली एकदमै मनपर्छ। नेपालबाट चाहिँ नेपालबाट अलमोस्ट होइन अलिअलि फिचर्सहरू मिल्ने शाहरुख खानको थोरै हुन्छ नि, उहाँको स्टाइल थोरै थोरै आउने चाहिँ कुन एक्टरमा जस्तो लाग्छ? शाहरुख खान इज ओन्ली शाहरुख खान, नो वान क्यान बी। त्यसो भए होइन थोरै रोमान्टिक यसो हेर्दा पनि ऊ चाहिँ एकदम रोमान्टिक होला कि त अलिअलि रोमान्टिक होला भन्ने टाइपको चाहिँ कुन एक्टर होला त्यस्तो रोमान्टिक मैले एकजनासँग मात्रै रोमान्स गरेको छु सो फार सो अनमु अब एकजनासँग गरेको छु अरूलाई त धेरै देखेको पनि छैन त्यही भएर आई मिस माई एक्स कहिलेकाहीँ होइन किनकि मेरो होमवर्क गरिदिनु सजिलो यस्तो हुन्थ्यो या एभ्री वान वाज भेरी हेल्पफुल होइन सबैले असाइनमेन्ट्समा हेल्प गरिदिने चाहिँ मैले हजुर एकदमै त्यति बेला चाहिँ एकदमै मिस हुन्छ। मलाई एक मलाई एकदमै लाज लागेको थियो किनकि जब मैले आफूलाई ठुलो स्क्रिनमा देखेँ इम्बेरेस त लागेको थिएन तर लाज लागिरहेको थियो म हो त्यो मलाई रिस उठ्छ जब जब इट्स क्लोज टु द्याट टाइम अफ द मन्थ त्यही रिस उठ्छ। अनि कसरी ह्यान्डल गर्नुहुन्छ? कतिको पेन हुन्छ कतिको रुनुहुन्छ? त्यस्तो पेन त हुँदैन होइन तर त्योभन्दा अगाडि चाहिँ पिएमएस धेरै हुन्छ, त्यति बेला चाहिँ हुने बित्तिकै इरिटेसन छ, हुने बित्तिकै म मेरो सिक्रेट नै मन्त्र हो, एनिथिङ त्यो हुने बित्तिकै म मन्त्र जप्छु। हजुर लास्ट टाइम म यस कारण रोएको थिएँ किनकि पानीमा भिजेर धेरै नाच्नु पर्ने थियो त्यही भएर हो हजुर हो त्यति बेला कस्तो भएको थियो थोरै एउटा चिटे त एकदमै राम्रो गीत छ होइन, मलाई पनि पर्सनली एकदम मन पऱ्यो त्यो गीत, यहाँको डान्स हुन्छ नि छाता लिएर एकदमै राम्रो थियो, त्यसको थोरै केही मेमोरिज पानी पर फर्स्ट टाइम नाच्दा चाहिँ एकदमै रमाइलो लाग्थ्यो होइन, पानीमा भिजेर नाच्दा हरेक बच्चाको ड्रिम हुन्छ, तर त्यही नाच्दा नाच्दा 6:30 बजेसम्म नाच्दा चाहिँ जाडो भइसकेको थियो पुस महिना बजीदेखि नाच आई थिङ्क हामीले 8:39 सुरु गरेको थियौँ त्यहाँदेखि पानीमा भिजाए भिजे हो होल नाइट ठिकै धेरै हार्डवर्क हजुर। मेरो पकेटमा केही छैन ब्यागको पकेटमा अहिले पर्स र मेकअप सामान छ। धेरै क्यारी गर्ने चाहिँ के हो एकदम हुन्छ नि यो नभए चाहिँ हुँदैन भन्ने टाइपको मेरो माला जप्पै नै माला। ओके घरबाट निस्किनु अगाडि म पर्फ्युम हाल्छु ओके एकदमै गुड लुकिङ एक्टरको लाग्छ मलाई धेरै हुनुहुन्छ मलाई अनमोल पनि गुड लुकिङ लाग्छ आशीर्मान पनि गुड लुकिङ लाग्छ मलाई उहाँको भर्खरै नयाँ आउनुभएको थियो नि हजार जुनीको एक्टर डेब्युटेन्ट एक्टर अखिलेश उहाँ पनि एकदमै क्युट लाग्यो होइन मलाई धीरज पनि क्युट लाग्छ मलाई त सबै क्युट लाग्छ। ओके ब्युटी विथ ब्रेन श्रृङ्खला कतिवटा हजुर मोस्ट स्टाइलिस्ट सम्राज्ञी पावर हाउस अफ ट्यालेन्ट चाहिँ बिपिन कार्की दा रियल हिरो अफ द नेसन चाहिँ को लाग्छ सुहानाजीको नजरमा? रियल हिरो अफ द नेसन पृथ्वीनारायण शाह करेन्ट प्रेसिडेन्ट अफ नेपाल विद्यानारी होइन उसले एकछिन लास्ट सेट बिर्सेकै आऊ भनेर तर फेरि याद आइहाल्यो भर्सटाइल एक्टर भर्सटाइल एक्टर बिपिन कार्की दाई इन्डस्ट्रीको एकदमै हुन्छ नि आफूलाई मन परेको हुन्छ नि कपल गोल्स त्यो चाहिँ को लाग्छ? मम्मा पापा एकदमै स्विट अस्ति भर्खरै मेरो एकजना फ्यानले मलाई तपाईँ कृष्णको लागि मेरो लागि रिप्लाई गरिदिनु भन्नुभएको थियो मैले रिप्लाई गरिदिएँ कृष्णको नामले हजुर एकदमै म त्यो सक्दै सक्दिनँ रिप्लाई गरिदिएँ उहाँलाई। मेरो विचारमा एक्ट्रेस साम्राज्ञी राज्यलक्ष्मी शाह हट हुनुहुन्छ एकदमै थ्याङ्क यू सो मच एकदमै रमाइलो भयो। लास्ट क्वेसन जाँदा जाँदै भागवत गीता कि ए मेरो हजुर फो कुन प्रिफर गर्नुहुन्छ? भागवत गीता
नामले हो कि क्या हो नाम? हजुर एकदमै हाम्रो इन्ट्रेस्टिङ नाम छ भन्न भनिहालिदिउँ. भागवत भनेको चाहिँ केटा, गीता भने चाहिँ केटी हो होइन, त्यही भएर इन्ट्रेस्टिङ कन्सेप्ट छ, त्यही भएर मलाई त एकदमै राम्रो लाग्छ. थ्याङ्क यू सो मच सुहाना चाहिँ यहाँको टाइमको लागि र आउने प्रोजेक्टको लागि यहाँलाई अहिलेदेखि नै अल द भेरी बेस्ट विसेस सो मच. हरे कृष्ण.